जापोरिजियामा रातभर गोलाबारी सहर अधिकारी जति नजिक पुगे त्यति नै यो नरक जस्तो देखिन्थ्यो घातक रुसी स्ट्राइक पछि जेलेन्स्की भन्छन् सोलेदारको लागि युद्ध जारी छ कुनै पनि विश्राम बिना कुनै रोक बिना डिनिप्रोमा रहेको अपार्टमेन्ट बिल्डिङमा रुसी मिसाइल आक्रमणमा 35 जनाको मृत्यु युक्रेनी अधिकारी बेल्गो रोडमा गोला बारुद विस्फोटमा 3 जनाको मृत्यु 13 जना घाइते सोलेदारमा लडाई जारी युक्रेनी मन्त्री युक्रेनमा युद्धले ऐतिहासिक खाद्य संकट निम्त्यायो युक्रेनमा भएको सैन्य कारबाहीले सकारात्मक गतिशील देखाएको पुटिनको भनाई रुसी गोलाबारीले निकोपोलमा घर र नागरिक पूर्वाधारमा क्षति युक्रेनले चाहेको युद्ध ट्याङ्कहरू सन् 2024सम्म डेलिभर गर्न जर्मन औद्योगिक भण्डार तयार नहुने आगामी हप्ताहरूमा युक्रेनलाई आफ्नो च्यालेन्जर 2 मुख्य युद्ध ट्याङ्कहरू र अन्य उन्नत तोपखानाहरूमध्ये 14 उपलब्ध गराउने बेलायती प्रधानमन्त्रीद्वारा पुष्टि डिनिप्रोमा प्रहार गर्ने मिसाइल 1960को दशकमा विमानवाहकलाई आक्रमण गर्न डिजाइन गरिएको थियो युक्रेनी अधिकारी युक्रेनलाई आवश्यक सहयोग दिन अब छिटोभन्दा छिटो अघि बढ्ने समय आएको छ बेलायती विदेश मन्त्री युक्रेनले चाँडै पश्चिमी देशहरूबाट भारी हतियारको थप डेलिभरीको अपेक्षा गर्न सक्ने नेटो महासचिव बेलारुस र रसियाको संयुक्त वायुसेना अभ्यास सुरु अमेरिकाले युक्रेनी सेनाका लागि तालिम कार्यक्रम सुरु गर्यो युद्ध योजना अनुसार चलिरहेको पुटिनको दावी मेमा आयोजना गर्ने G7 शिखर सम्मेलनले रुसले युक्रेनमा आक्रमण गरेपछि अन्तर्राष्ट्रिय व्यवस्था र कानुनको शासनलाई कायम राख्न दृढ इच्छा शक्ति प्रदर्शन गर्नुपर्ने जापानी प्रधानमन्त्री किसिदा युद्ध अपराधका लागि जिम्मेवार रुसी सेना उत्तरदायी हुनुपर्छ जर्मनी युक्रेनको कार्गो जहाज इस्तानबुलको बोस्फोरस स्ट्रेटमा ग्राउन्डेड